गाइज हेर्नुहोस् इन्डियाबाट घुम्न अगाडि चाहिँ 10 जना रहेछ खाना बनाएर खाने कसैले आलु काटेको छन् है कसैले पियाज स्टोभमा खाना बनाउने चाहिँ आफै 2टा स्टोभ दिएर हिँड्ने होइन बनाएर खान कसैले उहाँको जय श्रीराम दारू बिहार जय श्रीरामको नामले आफै बनाएर खाने छन् कि यिनीहरूलाई जस्तो खाना म्याचिङ गर्दो रहेछ क्या जस्तो नेपालको र यिनीहरूको उहाँको खाना मिल्दो रहेछ त्यही भएर आफैले बनाएर खाने हो कि ठन्डा मस्त घुम्न पोखरा जाने छ कहाँ से आयो भैया कहाँ से आयो गुजरात से गुजरात का खाना थोड़ा अलग है ना मतलब स्पाइसी है कैसे लाइट है स्पाइसी नॉर्मल स्पाइसी रहता है अच्छा जहाँ भी जाते आप खुद ही बना खा लेते हो ज्यादातर खा लेते हैं अच्छा हाँ ठीक है भगवान मिल गए हम